रुखबाट लडेर रुखबाट लड्नुभयो अनि त्योपछि उपचारको लागि के गर्नुभयो तपाईँले कहाँ जानुभयो बुटो लाएर त्यस्तै चन्न उठाएर अब बुटो लाएर गरेको चाहने सर हिलो कोदाल गर्ने काम भए गर्ने नभए त्यत्तिकै बस्ने त्यस्तै चलैछ तपाईँको श्रीमानले चाहिँ के काम गर्नुहुन्छ मिले ढुङ्गो हिलो कोदाल गर्ने तर नमिले त्यति तपाईँले पनि मजदुरी गर्दै हुनुहुन्छ हामी अब यत्रो ठुलो हस्पिटल खोलेर बसेका छन् यहाँ होइन सबैजनाले अब तर तपाईँको लङ्कामा सुन छ कान मेरो बुच्चै भने जस्तो होइन छन् त अब यहाँ सेवा सुविधा छ तर अब नपाउनेले त पाएको छैन नि त त्यो कारणले गर्दाखेरि पनि सरलाई मैले यो कुरा भनेको थिएँ सरले एकदम सकारात्मक दिनुभयो अनि त्यसरी कन्ट्याक्ट भयो उहाँसँग चाहिँ अनि यस्तो छ अब मेरो चाहिँ मैले चाहिँ अहिले एउटा नयाँ तरिकाले केही गरौँ अब आफू स्वास्थ्य फिल्डको एउटा यो क्षेत्रको विद्यार्थी भएको कारणले पनि हाम्रो समाजमा अहिले पनि यस्तो विद्यमान परिस्थिति छ कि तपाईँको धेरै गाउँमा मान्छेहरू उपचार कहाँ गएर गर्ने कसरी गर्ने थाहा छैन एउटा सरकारले के नीति ल्याएको छ भने हरेक अस्पतालहरूले 10% सेवा सुविधा चाहिँ तपाईँको एकदम गरिब बिरामीहरूलाई दिनुपर्छ भनेर चाहिँ ल्याएको छ एउटा सेवा सुविधा सरकारको नीति नियममा छ तर अब यो कुरा हामीले बुझाउन सकेका छैनौँ आफूलाई चोट पर्दा भने सबैलाई दुख्छ तर अरूलाई चोट पर्दा पनि दुख्ने मान्छे भने यो समाजमा एकाध मात्र भेटिन्छन् त्यसमाथि पनि अन्जान व्यक्तिलाई चोट पर्दा रुने मान्छे यो समाजमा विरलै भेटिन्छन् आदरणीय दर्शकवृन्दहरू नमस्कार आज हामी तपाईँहरूलाई एउटा यस्तो कथा प्रस्तुत गर्न जाँदैछौँ जसको कथा यो समाजमा नै उदाहरणीय छ अन्नपूर्ण पोस्ट दैनिकमा छापिएको एउटा खबर थियो जसमा प्युठान राजकोट गाउँपालिका एक बस्ने धनी बिक दाउरा खसाल्न रुख चढ्ने क्रममा रुखबाट लडिन् र उनको खुट्टा भाँचियो जग्गा जमिनको नाममा केही पनि नभएकी धनी बिकको पारिवारिक अवस्था पनि अति विपन्न थियो त्यसैले गाउँले आर्थिक सहयोग जुटाएर उनको खुट्टाको अपरेसन गरिदिए तपाईँको यो खुट्टामा पाता राखेको चाहिँ कति समय भयो छ सात वर्ष भयो हातमा छ घर सर म त अनपढ मान्छे थाहा छैन छ सात वर्ष भयो भन्नुभयो के कारणले चाहिँ तपाईँको खुट्टामा पाता राख्नु परेको थियो रुखबाट लड्नुभयो अनि त्यो पछि उपचारको लागि के गर्नुभयो तपाईँले कहाँ जानुभयो बुटो लाएर त्यस्तै बुटो गरेको बुटोल आएर अपरेसन गरेकी धनी बिक त्यसपछि कहिले पनि हिँडुल गर्न सकिनन् ज्याला मजदुरी गरेर खाने उनको परिवारले आर्थिक विपन्नताकै कारण उनको खुट्टामा हालिएको पाता छ सात वर्षसम्म पनि निकाल्न सकेनन् तपाईँको श्रीमानले चाहिँ के काम गर्नुहुन्छ मिले ढुङ्गो हिलो कोदालो गर्ने तर नमिले त्यस्तै तपाईँले पनि मजदुरी गर्दै हुनुहुन्छ घर परिवारको आर्थिक व्यवस्था जो चाहिँ कसरी टारिरहनु भएको छ तपाईँले कसरी टार्ने सर हिलो कोदाल गर्ने काम भए गर्ने नभए त्यत्तिकै बस्ने त्यस्तै चलैछ सोही खबर पढेपछि खोटाङमा जन्मेका सामाजिक अभियन्ता तथा राजनीतिज्ञ राज बस्नेतले विभिन्न स्रोत साधनहरू उपयोग गरेर उनलाई सम्पर्क गरी उनको निशुल्क उपचारको लागि काठमाडौँ बोलाएका छन् खासमा चाहिँ अब यो अब एक दिन म पत्रिका पढिराख्ने बानी तपाईँको क्यान्टिनमा गएर चाहिँ बिहानै अन्नपूर्ण पोस्ट हेरिरहेको थिएँ अन्नपूर्ण पोस्टमा चाहिँ त्यहाँ प्युठानको अन्नपूर्णको पत्रकारले चाहिँ हाम्रो केशर रोकाय सरले चाहिँ यो न्युज लेख्नु भएको रहेछ अनि मैले तत्कालै हस्पिटलको सुपरभाइजर हुनुहुन्छ सन्दीप सर उहाँलाई मैले भने अब एउटा हस्पिटल खोलिसकेपछि एउटा धार्मिक काम पनि गरौँ न त सर अब उहाँ अब यस्तो गाह्रो छ उहाँलाई केही सहयोग गर्न सकिन्छ भने हामीले गरौँ भन्नुभयो अनि सरले ठिक छ म माथि लगेर कुरा राख्छु भन्नुभयो अनि त्यस पछाडि मैले अहिले उहाँलाई जुन डक्टरले अपरेसन गर्दै हुनुहुन्छ डक्टर सुमन बाबु मरट्टा जो उहाँ सिभिल अस्पताल र यहाँ काम गर्नुहुन्छ सरलाई मैले प्रस्ताव राखेँ सर अब यस्तो यस्तो अलिकति अप्ठ्यारो रहेछ छ सात वर्षदेखिको चाहिँ उहाँ खुट्टामा चाहिँ तपाईँको अब त्यो अपरेसन गरेपछि त्यो रडहरू निकाल्न सक्नु भएर रहेछ पैसाकै अभावले अब यो मान्छे पैसाकै कारणले मात्रै त आफ्नो सबै खुसीको अन्तिम बिन्दु त होइन होइन हामीले केही सक्छौँ भने सहयोग गरौँ न त भनेर चाहिँ मैले सरलाई प्रस्ताव राख्दाखेरि सरले एकदम सकारात्मक जवाब दिनुभयो ल ल्याउनुहोस् न त हामी अब केही सकिन्छ भने हामीले सहयोग गरौँ भन्ने खालको उहाँले जवाब दिइसकेपछि मैले अनि उहाँलाई त्यस पछाडि मैले अन्नपूर्ण पोस्टमा फोन गरेँ अन्नपूर्ण पोस्टमा फोन गरेँ अन्नपूर्ण पोस्टमा फोन गरिसकेपछि अब लगभग यो
20 दिनभन्दा अगाडिको कुरा हो. अन्नपूर्ण पोस्टमा फोन गरेर उहाँ केशव रोकाय सरको नम्बर मागेँ. केशव रोकाय सरसँग नम्बर मागिसकेपछि उहाँले चाहिँ त्यहाँको वडा अध्यक्ष र उहाँको छोरीको नम्बर दिनुभयो मलाई, जो यहाँ बिरामी धनी बिकाको छोरीको नम्बर दिनुभयो मलाई. त्यो नम्बर दिइसकेपछि मैले चाहिँ उहाँसँग पनि कन्ट्याक्ट गरेँ. कन्ट्याक्ट गरिसकेपछि अब उहाँहरूको बुझिहाल्यो त्यहाँनिर. अब ब्याकग्राउन्डहरू हेर्दाखेरि अलिकति अब आर्थिक अवस्था एकदमै नाजुक, अब घरमा केही गर्न नसक्ने होइन, अब केही मजदुरी गरेर पाल्ने, अब त्यही त हो नि हामी सबैजना गाउँमा जन्मै हुर्केको मान्छेको. त्यो समस्या दिइसकेपछि अनि देखिसकेपछि अनि मैले सरलाई फेरि सुमन सरलाई मैले डक्टर सुमनलाई भने सर अब यो अलिकति गाह्रै रहेछ, हामीले जसरी हुन्छ उहाँको यो उपचार चाहिँ हामीले गरिदिनुपर्छ, अब यो हामीले गरिदिनै पर्छ किनभने कोही मान्छे अब गाउँमा हामी अब यत्रो ठुलो हस्पिटल खोलेर बसेका छन् यहाँ होइन सबैजनाले, अब तर तपाईँको लङ्कामा सुन्छ कान मेरो बुचै भने जस्तो होइन, छन् त अब यहाँ सेवा सुविधा छ तर अब नपाउनेले त पाएको छैन नि त. त्यो कारणले गर्दाखेरि पनि सरलाई मैले यो कुरा भनेको थिएँ, सरले एकदम सकारात्मक दिनुभयो अनि त्यसरी कन्ट्याक्ट भयो उहाँसँग चाहिँ. अनि केशव रोकाय सरले उहाँको नम्बर दिनुभयो जो पत्रकार अन्नपूर्ण पोस्टकोले, त्यो दिइसकेपछि अनि मैले उहाँसँग कन्ट्याक्ट गरेपछि उहाँहरूलाई मैले भने तपाईँहरूलाई अब मैले उपचारमा तपाईँहरूलाई एकदम गाह्रो छ घर परिवारमा भने तपाईँहरू मलाई मसँग सम्पर्कमै रहिराख्नुहोस्, म तपाईँहरूलाई सहयोग गर्न तयार छु चाहन्छु भनिसकेपछि उहाँहरूले अनि केही दिनपछि डिसिजन दिनुभयो. उहाँहरूले चाहिँ अब नभए तपाईँको ऋण खोजेर भए पनि चाहिँ अब अपरेसन त गर्नु पऱ्यो भनेर चाहिँ तयार गर्नुभएको रहेछ. मैले वडा अध्यक्ष जीवसँग बुझ्दाखेरि सर सक्नुहुन्छ भने तपाईँले नै गरिदिनुहोस् यो अब ऋणतिर नलागौँ भन्नुभयो हाम्रो त्यहाँ वडा अध्यक्ष ज्यूले पनि, त्यो राजकोट जो उहाँ धनी बिकाको त्यो गाउँपालिकाको वडा अध्यक्षले पनि. अनि त्यस पछाडि चाहिँ यो प्रोसेस अगाडि बढ्यो. राज मात्र होइनन्, सानेपा स्थित स्टार हस्पिटल र वरिष्ठ डाक्टर सुमन बाबु बरहट्टाले समेत यो अभियानमा साथ दिएर नेपाली हुनुको गौरव महसुस हुने कार्य गरेका छन्. मेन कुरो डक्टर रिलेटेड छ. अब अपरेसन गर्दाखेरि मुख्य चार्ज भनेको डाक्टर साहबकै जाने हो. डाक्टर साहबसँग निशुल्क भइसकेको छ, डाक्टर साहबले निशुल्क गरिदिइराख्नु भएको छ. त्यस पछाडि बाँकी भनेको जुन प्रिअप टेस्टहरू भन्ने हुन्छ होइन, त्यो प्रिअप टेस्टहरू चाहिँ अब हामीले हस्पिटलबाटै नै प्रोभाइड गरिदिनुपर्छ भनेर हामीले भनेको छौँ. जस्तो लाग्ने औषधिहरू र यो बेड खर्चहरू चाहिँ अब त्यस पछाडि त्यो अब हामीले म्यानेज गर्छौँ त्यो कुराहरू चाहिँ सबै औषधिहरू पनिदेखि लिएर चाहिँ. अब यदि अस्पताललाई पनि गाह्रो छ भने होइन, अब त्यो उहाँहरूलाई त हामीले त त्यो पार्नु भएन नि त होइन, हामीले आफूले गरिरहेछौँ र त्यो औषधिहरू हामीले व्यवस्था गर्छौँ. हामी आफू भन्नाले तपाईँहरू संस्थागत रूपमा जानुभएको छ कि व्यक्तिगत रूपमा? भन्दा पनि यस्तो छ, अब कस्तो छ भने हस्पिटलले सहयोग गरिरहेछ संस्थागत रूपमा, डाक्टर साहब यही हस्पिटलमा काम गर्ने डाक्टर साहब होइन, डाक्टर साहबले गरिसकेपछि त्यो हस्पिटल स्टार हस्पिटलले गरेको हो नि त, यो त होइन, यहाँभित्रको सबै इक्विपमेन्टहरू त हस्पिटलको. डाक्टर सुमन बाबु मरहट्टा जसले अपरेसन गरिदिनुहुन्छ, हस्पिटलले अब यो प्रोभाइड गरेको त छ नि त, बेडहरू प्रोभाइड गरेको छ, सबै गरेको छ. अनि त्यस पछाडि बाँकी रहेका कुराहरूमा भनेको अब म व्यक्तिगत रूपमा पनि लागिरहेको छु होइन, अब उहाँहरूलाई मैले कतिसम्म भने तपाईँहरूलाई आउने जाने खर्च छैन नि, हामी बेहोर दिन्छौँ त्यो सबै कुरा. चार वर्षको सानो नाबालक छोरा च्यापेर जेठी छोरी र आफ्नो दिदीको साथमा काठमाडौँको सानेपा अवस्थित स्टार हस्पिटलको सैयामा सुतिरहेकी धनी बिक उपचार पश्चात पहिले जस्तै हिँडुल गर्न सक्छु कि भन्ने आशमा प्युठानदेखि 10,000 ऋण काटेर काठमाडौँ आएकी छन्. आउने जाने खर्च त उहाँहरूले ऋण गरेर आउनुभयो अरे होइन, अब जाने खर्च छैन भन्दै हुनुहुन्छ नि, अनि त्यो हामी व्यवस्था गरिदिन्छौँ. मैले वडा अध्यक्षज्यूलाई भनिसकेको थिएँ सर अब हामीले यहाँबाट पैसा अहिले तत्कालै त पठाउन सकिँदैन होइन, भन्दाखेरि चाहिँ अब उताबाट वडा अध्यक्ष किन म जाने व्यवस्था गरिदिन्छु होइन. त्यस पछाडि भनेको अब भोलि उहाँ त डिस्चार्ज त हुनुभएको छैन, डिस्चार्ज गरिसकेपछि त्यो जाने व्यवस्थाहरू हामी सम्पूर्ण व्यवस्था गर्छौँ. अन्तमा हाम्रो दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो छ, अब मेरो चाहिँ मैले चाहिँ अहिले एउटा नयाँ तरिकाले केही गरौँ, अब आफू स्वास्थ्य फिल्डको एउटा यो क्षेत्रको विद्यार्थी भएको कारणले पनि हाम्रो समाजमा अहिले पनि यस्तो विद्यमान परिस्थिति छ कि तपाईँको धेरै गाउँमा मान्छेहरू उपचार कहाँ गएर गर्ने कसरी गर्ने थाहा छैन. एउटा सरकारले के नीति ल्याएको छ भने हरेक अस्पतालहरूले 10% सेवा सुविधा चाहिँ तपाईँको एकदम गरिब बिरामीहरूलाई दिनुपर्छ भनेर चाहिँ ल्याएको छ एउटा सेवा सुविधा, सरकारको नीति नियममा छ. तर अब यो कुरा हामीले बुझाउन सकेका छैनौँ. अर्को कुरो भनेको जस्तै खर्चको समस्या देख्नुभयो, जस्तै भोलि खोटाङमा कसैलाई समस्या पऱ्यो भने उसलाई आउने जाने खर्चकै बारेमा थाहा हुँदैन. त्यस्तो कुरा हामीले चाहिँ आफू पनि बाँचौँ होइन, दुई दिनको जिन्दगीमा अरूलाई पनि बचाउँ भन्ने भावना चाहिँ आफूले लिएर हिँड्यौँ भने मलाई सायद लाग्छ गाउँमा त्यस्ता धेरै क्रोनिक रूपमा चाहिँ रोगहरू लिएर बाँचिरहेका आम जनसमुदायलाई चाहिँ हामीले चाहिँ एउटा छिटो छरितो रूपमा चाहिँ एउटा सेवामूलक तरिकाले चाहिँ सेवा सुविधा दिन सक्छौँ. यहाँ हामीले विशेषज्ञ डक्टरहरूलाई ल्याएर चाहिँ हामीले उहाँहरूलाई सम्पर्कमा ल्याइदिन सक्छौँ. अब मैले चाहिँ आफूले के प्लान गरिरहेको छु भने बिस्तारै तपाईँको अब यस्तो गाउँमा यस्ता यस्ता जति पनि समस्या छन् त्यसलाई चाहिँ हामी सकिन्छ भने आफ्नो ठाउँबाट हामी पनि बाँचौँ अरूलाई पनि बचाउँ
होइन भन्ने एउटा चाहिँ एउटा मूल मन्त्र लिएर चाहिँ अब अगाडि बढेर चाहिँ सबैको एक किसिमले चाहिँ काहीँ यस्तो समस्या पर्छ भने यो सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म अगाडि बढिरहेको छु र म तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु उहाँको र केशर रोकाए सर त्यहाँको वडा अध्यक्ष सर यहाँको डाक्टर सुमन बाबु मरट्टा जसले यो अपरेसनको नेतृत्व लिइराख्नु भएको छ र स्टार हस्पिटल र ज जसले यहाँसम्म आउन सहयोग गरिदिनु भयो सबैजनालाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु र यदि परेछ भोलि यस्तै बिरामीहरू र केही परेको अवस्थामा चाहिँ म तपाईँहरूलाई सहयोगको लागि अपिल गर्दछु आर्थिक रूपमा हुनसक्छ मानवीय रूपमा हुनसक्छ अरू साधन स्रोतको सहयोगको हुनसक्छ तपाईँहरूले यसलाई चाहिँ बिल्कुलै पोजिटिभ रूपले चाहिँ ग्रहण गरेर सहयोगका हातहरू लम्काइदिनुहुन्छ भन्ने विश्वास लिएको छु।